नमस्कार साथीहरु, आजको नयाँ भिडियोमा फेरि पनि स्वागत छ। तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ आज म कुन विषयमा हजुरहरूसँग कुरा गर्न गइरहेको छु। हो साथीहरु, तपाईहरु यदि छुट्टी जानु भएको छ, कुनै कारणवश तपाईहरुको भिजा क्यान्सल भयो अथवा तपाईको कम्पनीले तपाईको एकामा रिन्युअल गर्न सकेन र तपाई नेपालबाट साउदी अरब आउन सक्नु भएन, यस्तो अवस्थामा साथीहरु तपाईहरु साउदी अरब कसरी आउन सक्नुहुन्छ भने, यदि तपाईको कम्पनीले तपाईलाई एक्सिट हान्दिन्छ, यदि तपाईले कन्भिन्स गरेर तपाई एक्सिट दिलाउन सक्नुहुन्छ भने तपाई सजिलैसँग कुनै पनि कम्पनीमा कुनै पनि समयमा आउन सक्नुहुन्छ अथवा त्यही कम्पनीमा पनि पुनः रिटर्न आउन सक्नुहुन्छ। तपाईहरुलाई मैले अगाडिको भिडियोमा भनेको थिएँ, अबको दिनमा कुनै पनि कम्पनीले तपाई यदि छुट्टी जान चाहनु भएको छ भने तपाईलाई एक्सिट हान्न सक्दैन। हो, सही सुन्नुभयो। कस्तो अवस्थामा चाहिँ तपाईलाई एक्सिट हान्न सक्दैन भने, यदि तपाईको भिजाको डेट छ, तपाईको एकामाको डेट छ भने तपाई छुट्टी जानु भएको छ, तपाईहरुलाई कुनै पनि कम्पनीले अथवा कपिलले तपाईलाई एक्सिट लगाउन सक्दैन। यदि तपाईहरु छुट्टी जानु भएको छ र तपाईको रिएन्ट्री भिजाको डेट पनि एक्सपायर भयो, त्यसै गरेर तपाईको एकामाको पनि डेट एक्सपायर भयो भने तपाईहरु पक्कै पनि साउदी अरब आउन सक्नु हुने छैन। यस्तो अवस्थामा तपाईले कम्पनीसँग रिक्वेस्ट गरेर आफ्नो भिजालाई एक्सिटमा बदल्न सक्नुहुन्छ। यदि कम्पनीले एक्सिट गर्दियो भने तपाई कुनै पनि बेला साउदी अरब कुनै पनि समयमा आउन सक्नुहुन्छ कुनै पनि कम्पनीमा। अन्यथा यदि कम्पनीले एक्सिट गरिदिएन भने तपाईहरु 3 सालको लागि साउदी अरब इन हुन सक्नु हुने छैन। अब हुरुपको सवालमा, यदि तपाईहरु साउदी अरबमा रहँदाखेरि तपाईलाई कुनै पनि केस लागेको छ अथवा तपाई भागेर काम गर्नुहुन्थ्यो र तपाईलाई पुलिसले पक्रिएर अथवा विभिन्न कारणबाट तपाईलाई पक्राउ खाएर तपाई यदि नेपाल जानु भएको छ भने तपाईहरुलाई आजीवन साउदी अरबमा ब्यान गरिएको हुन्छ। तपाईहरु वर्किंग भिजामा साउदी अरब कुनै पनि हालतमा अबको दिनमा आउन सक्नु हुने छैन। यदि तपाईहरु मुस्लिम हुनुहुन्छ भने तपाईहरु उमरा अथवा मक्का मदीनामा हज गर्नको लागि तपाईहरु पक्कै पनि आउन सक्नुहुन्छ। साथीहरुलाई यो सानो इन्फर्मेसन थियो। यदि साथीहरु भिडियो मन परे भिडियोलाई एक लाइक गर्दिनुस्, त्यसै गरी तपाईहरु पहिलो पटक यो च्यानलमा भिजिट गर्दिन्छ भने च्यानललाई सब्स्क्राइब गर्दिनुस् र छेउमा रहेको घण्टीको चित्रलाई अल नोटिफिकेसनमा सेट गर्दिनुस्, किनकि साथीहरु म यस्तै प्रकारका भिडियोहरु तपाईहरुको सामने ल्याउने गरेको छु। हवस् त साथीहरु, आजको भिडियोबाट बिदा हुन चाहन्छु। आगामी भिडियोमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।